नमस्कार स्टुडेन्ट, स्वागत छ युट्युब च्यानल युनिक स्टडीमा। आजबाट चाहिँ हामी भेक्टर सबस्पेसको बारेमा पढ्नेछौँ र यो भेक्टर सबस्पेस चाहिँ हाम्रो लिनियर अलजेब्राको पार्ट हो। यसभन्दा अगाडि चाहिँ हामीले लिनियर ट्रान्सफर्मेसन र सोभन्दा अगाडि चाहिँ हामीले भेक्टर स्पेसको बारेमा पढिसकेका छौँ र त्यो दुईवटा टपिक जानिसकेपछि यो टपिक हेर्नुभयो भने सजिलै बुझ्न सकिन्छ। जस्तै भेक्टर सबस्पेस भनेको चाहिँ के हो भन्दाखेरिमा यहाँ डेफिनेसन छ, अ नन एम्प्टी सबसेट डब्लु अफ अ भेक्टर स्पेस ओभर द फिल्ड एफ इज सेड टु बी सबस्पेस। अब के हुन्छ भन्दाखेरिमा कुनै एउटा फिल्ड हुन्छ, फिल्ड भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा स्केलर्सहरू हुन्छ। जस्तै रियल नम्बरको फिल्ड हुन्छ, कम्प्लेक्स नम्बरको फिल्ड हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा यो नम्बर स्केलरको चाहिँ एउटा फिल्ड भन्छौँ यसलाई, र फिल्डलाई चाहिँ हामीले एफले रिप्रेजेन्ट गर्छौँ। र कुनै भेक्टर छ र भेक्टरलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा अपरेसन गर्ने हो, र अपरेसन चाहिँ के हुनु पर्यो भन्दाखेरिमा एउटा भेक्टर एडिसन र एउटा चाहिँ स्केलर मल्टिप्लिकेसन। अब भेक्टर एडिसनमा क्लोजर, एसोसिएटिभ, कम्युटेटिभ, आइडेन्टिटी, इन्भर्स यो जे छ सबै एप्लाई हुनु पर्यो। र एउटा चाहिँ हाम्रो के बन्छ भन्दाखेरिमा यहाँबाट भेक्टर स्पेस बन्छ ओभर द फिल्ड एफमा बन्छ भने यो भेक्टर स्पेसको चाहिँ हामीले के गर्ने हो भन्दाखेरिमा कुनै एउटा नन एम्प्टी सबसेट यति पोर्सन लिगे पनि भयो। यो नन एम्प्टी सबसेटलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा भेक्टर सबस्पेस भन्छौँ। अ नन एम्प्टी सबसेट डब्लु अफ अ भेक्टर स्पेस ओभर द फिल्ड एफ इज सेड टु बी सबस्पेस। यसलाई चाहिँ हामीले भेक्टर सबस्पेस कति बेला भन्छौँ भन्दाखेरिमा अब यसको चाहिँ के हुनु पर्यो भन्दाखेरिमा कुनै इलिमेन्ट W1 कमा W2 कुनै इलिमेन्ट चाहिँ हाम्रो के छ भन्दाखेरिमा यही डब्लुबाट लिग्यौँ भने यो चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरिमा W1 प्लस W2 चाहिँ हाम्रो केमा पर्नु पर्यो, डब्लुमा पर्नु पर्यो। यसलाई चाहिँ हामीले क्लोजर प्रपर्टी भन्छौँ। अनि नेक्स्ट चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरिमा कुनै एउटा स्केलर जुन सी चाहिँ हाम्रो स्केलर फिल्डमा बिलोङ गर्छ भने CW चाहिँ हाम्रो केमा पर्नु पर्यो भन्दा यो पनि डब्लुमै पर्नु पर्यो, स्केलिङ पनि पर्नु पर्यो। र एउटा चाहिँ के हो भन्दाखेरिमा 0 जुन चाहिँ हाम्रो फिल्डमा पर्छ भने यो अथवा भेक्टर चाहिँ पर्छ भने 0 हाम्रो केमा पर्नु पर्यो, डब्लु। यति तिनवटा प्रपर्टी सेटिस्फाइड छ भने यसलाई चाहिँ हामीले सबस्पेस भन्छौँ। र सबस्पेसमा चाहिँ के हुनु पर्यो भन्दा W1 प्लस W2 पनि डब्लुमै पर्नु पर्यो। CW भनेको स्केलिङ गर्दाखेरिमा कुनै पनि स्केलरले मल्टिप्लाई गर्दाखेरिमा त्यो चाहिँ त्यसैमा पर्नु पर्यो डब्लुमै, र एउटा 0 पर्यो भने यसलाई चाहिँ हामीले सबस्पेस भन्छौँ। अथवा यसको लागि अझै सिम्पल डेफिनेसन छ। सिम्पल डेफिनेसनमा चाहिँ हाम्रो के छ भन्दाखेरिमा C1 C2 दुईवटा स्केलर हामीले फिल्डबाट लिग्यौँ र W1 कमा W2 चाहिँ हाम्रो केबाट लिग्यौँ भन्दाखेरिमा यो सबस्पेस सबसेटबाट लिग्यौँ भने हाम्रो के हुनु पर्यो भन्दाखेरिमा C1 W1 प्लस C2 W2 चाहिँ हाम्रो केमा पर्नु पर्यो, डब्लुमा पर्छ। अनि यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा सबस्पेस भन्न सक्छौँ। यसरी चाहिँ हामीले सबस्पेसको डिफाइन गर्न सक्छौँ। यहाँ लेखेको छ लेट भी बी द भेक्टर स्पेस ओभर द फिल्ड एफ। एफमा चाहिँ कुनै भेक्टर स्पेस बीलाई डिफाइन गरिएको छ नि, एन्ड डब्लु बी अ नन एम्प्टी सबसेट अफ बी। यो डब्लु चाहिँ के हुनु पर्यो भन्दाखेरिमा कुनै नन एम्प्टी सबसेट अफ बी हुनु पर्यो। देन डब्लु इज सेड टु बी सबस्पेस अफ बी इफ एन्ड ओन्ली इफ C1 W1 प्लस C2 W2 बिलोङ्स टु डब्लु फर अल C1 C2 बिलोङ्स टु फिल्ड एन्ड W1 W2 बिलोङ्स टु एफ। यो पनि एउटा के हुन्छ भन्दाखेरिमा भेक्टर स्पेस नै हुन्छ, अथवा यसलाई चाहिँ हामीले भेक्टर सबस्पेस अफ भेक्टर स्पेस BF भन्न सक्छौँ। अब यो चाहिँ के छ भन्दाखेरिमा सबस्पेस हो। सबस्पेस भनेको चाहिँ के जान्नु पर्यो भन्दाखेरिमा कुनै पनि भेक्टर स्पेसको एउटा पोर्सन हो अथवा एउटा सबसेट हो। अब सबसेट दुईवटा सबसेट लिन पनि पाइन्छ हामीले, यो एउटा X भन्ने लिग्यौँ र यो अर्को Y भन्ने लिग्यौँ भने अब यो दुईवटा सबसेटमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा अपरेसन्सहरू एक्जिस्ट हुन्छ। जस्तै एउटा हुन्छ X इन्टरसेक्सन Y इन्टरसेक्सन अफ सबस्पेस, एउटा हुन्छ X प्लस Y सम अफ सबस्पेस, एउटा हुन्छ डिरेक्ट सम अफ सबस्पेस भन्ने टपिक छ। यसलाई बुझौँ। यहाँ चाहिँ के छ भन्दा सम अफ टु भेक्टर सबस्पेस भनेको छ लेट X एन्ड Y बी द टु नन एम्प्टी सबसेट अफ भेक्टर स्पेस बी। यो चाहिँ X र Y चाहिँ दुईवटा नन एम्प्टी सबसेट अफ भेक्टर स्पेस बी छ अरे ओभर द फिल्ड एफ। देन द सम अफ X एन्ड Y इज डिफाइन्ड एज सबसेट अफ बी। देन द सम अफ X एन्ड Y इज डिफाइन्ड एज सबसेट अफ बी। यो दुईवटा चाहिँ सम चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा सबसेट अफ बी हो, consisting all the sum X and Y where X belongs to X and Y belongs to Y। यो भनेको सिम्पल छ। यहाँ कुनै पनि भेक्टर स्पेस BF डिफाइन गरिएको छ र यो भेक्टर स्पेसको दुईवटा सबस्पेस छ X र Y, जो सबस्पेसले चाहिँ यो प्रपर्टी सेटिस्फाइड गर्छ र यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा X र Y दुईवटा सबस्पेस अफ भेक्टर स्पेस भन्छौँ। र यो दुईवटाको चाहिँ के हुन्छ भन्दाखेरिमा सम पनि एउटा सबसेट अफ भेक्टर स्पेस हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरिमा X प्लस Y भनेको चाहिँ के हुन्छ X प्लस Y नै हुन्छ फर अल X बिलोङ्स टु क्यापिटल X एन्ड Y बिलोङ्स टु
क्यापिटल वाइ भनेर लेख्न सक्छौँ। यो सिम्पल नै छ डेफिनेसन। यसपछि छ डिरेक्ट सम अफ टु भेक्टर स्पेस भनेको लेट एक्स एन्ड वाइ बी टु नन इम्पिटी सबसेट अफ भेक्टर स्पेस बी ओभर द फिल्ड एफ। यो एफ बी एफको चाहिँ के छ, एक्स र वाइ दुईवटा नन इम्पिटी सबसेट छ अरे। देन द डाइरेक्ट सम अफ एक्स एन्ड वाइ इज डिनोटेड बाई एक्स प्लस र राउन्ड गरेर यस्तो चाहिँ हाम्रो के हुन्छ भन्दा डिरेक्ट सम हो। यो भनेको चाहिँ के हो भन्दाखेरिमा एक्स प्लस वाइ हुनु पऱ्यो र जहाँ चाहिँ एक्स इन्टरसेक्सन वाइ चाहिँ 0 अथवा फाइ हुनु पऱ्यो। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा एक्स इन्टरसेक्सन वाइ चाहिँ फाइ हुनु पऱ्यो। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा डिरेक्ट सम भनेर भन्न सक्छौँ। यस्तै गरी इन्टरसेक्सन छ लेट एक्स एन्ड वाइ बी द टु सब स्पेस अफ भेक्टर स्पेस बी ओभर द फिल्ड एफ देन द सेट अफ भेक्टर्स एक्स इन्टरसेक्सन वाइ इज डिफाइन एज। यो चाहिँ के हो भन्दाखेरिमा एक्स इन्टरसेक्सन वाइ भनेको चाहिँ यो एक्स हो, एक्स इन्टरसेक्सन वाइ भनेको एक्स हो, जहाँ चाहिँ के हुन्छ भन्दा एक्स एक्समा नि पर्छ र एक्स वाइमा नि पर्छ। अथवा यहाँ के लेख्न सक्छौँ भन्दा जेड लेख्न सक्छौँ, जहाँ चाहिँ जेड एक्समा नि पर्छ जेड वाइमा नि पर्छ। यो दुइटैमा पर्ने कमन जति भेक्टरहरू छन् त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा इन्टरसेक्सन अफ सब स्पेस भन्न सक्छौँ। यसरी चाहिँ हामीले भेक्टर सब स्पेसलाई बुझ्न सक्छौँ। मेनली भेक्टर सब स्पेस भनेको चाहिँ के हो भन्दाखेरिमा कुनै पनि भेक्टर स्पेस कुनै पनि फिल्डमा डिफाइन गरिएको छ भने त्यो भेक्टर स्पेसको चाहिँ कुनै सबसेट पोर्सनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा भेक्टर सब स्पेस भन्छौँ, जसले चाहिँ यो प्रपर्टी सेटिस्फाइड गर्नु पर्यो। र यो भेक्टर सब स्पेस यदि दुईवटा छ नि यो दुईटामा चाहिँ के हुन्छ भन्दा एउटा सम हुन्छ, एउटा डाइरेक्ट सम, एउटा इन्टरसेक्सन हुन्छ। अब म चाहिँ यसमा रिलेटेड केही न्युमेरिकल पोर्सन अथवा थ्योरी नै भनौँ तिनै लिएर आउँछु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, मैले यहाँ दुईवटा थ्योरम र त्यसमा रिलेटेड न्युमेरिकल लिएको छु। जस्तै फर्स्ट थ्योरम चाहिँ के छ भन्दाखेरिमा द भेक्टर सम अफ टु सब स्पेस इन अ भेक्टर स्पेस इज अल्सो सब स्पेस भनेर प्रुभ गर्न भनेको छ। प्रुफ लेखौँ। के गर्न सक्छौँ भन्दा लेट एक्स एन्ड वाइ बी टु भेक्टर सब स्पेस अफ भेक्टर स्पेस B over the field F, then their sum, then the sum of two subspace is defined as के हुन्छ भन्दाखेरिमा हाम्रो अब यति त लेख्न सक्छौँ। एक्स प्लस वाइ भनेको चाहिँ हाम्रो के हुन्छ, एक्स प्लस वाइ फर अल एक्स बिलोङ्स टु एक्स एन्ड वाइ बिलोङ्स टु वाइ। यो चाहिँ के हो भन्दा एक्स चाहिँ एक्स जुन सब स्पेस छ त्यसको एलिमेन्ट र वाइ चाहिँ ठुलो वाइको एलिमेन्ट हो भनेर भन्न खोजिएको। अब चाहिँ के छ भन्दा एक्स प्लस वाइ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा सब स्पेस हो भनेर प्रुभ गर्न भनिएको छ। अब सब स्पेस हो भने जस्तै डब्लु कुनै सब स्पेस हो भने हाम्रो के हुनुपर्छ, पहिला 0 चाहिँ डब्लुमा पर्नु पऱ्यो, दोस्रो चाहिँ C1 W1 प्लस C2 W2 चाहिँ हाम्रो केमा पर्नु पऱ्यो, डब्लुमै पर्नु पऱ्यो। यसरी चाहिँ हामीले यसलाई सब स्पेस प्रुभ गर्न सक्छौँ। यही नै गर्ने हो। हेयर सिन्स हाम्रो के हो भन्दाखेरिमा एक्स एन्ड वाइ आर टु नन इम्पिटी सब स्पेसेस अफ VF, देन अब यो चाहिँ हाम्रो नन इम्पिटी हो भने के हुन्छ भन्दाखेरिमा फर 0 बिलोङ्स टु एक्स एन्ड 0 बिलोङ्स टु वाइ देयर इज हाम्रो के हुन्छ 0 बिलोङ्स टु एक्स प्लस वाइ। यो चाहिँ हाम्रो के हुन्छ 0 चाहिँ एक्स प्लस वाइमा नि बिलोङ गर्छ, किन भन्दा 0 पर्छ एक्समा नि 0 पर्छ वाइमा नि 0 पर्छ, मतलब यो चाहिँ के हो नन इम्पिटी हो भने चाहिँ हाम्रो एक्स प्लस वाइमा नि 0 पर्छ। देयरफोर एक्स प्लस वाइ इज नन इम्पिटी सबसेट अफ हाम्रो VF लेख्न सकिन्छ। एउटा चाहिँ हाम्रो प्रुफ भइसक्यो। अब अर्को लागि के गर्छौँ, अल्सो लेट x1 x2 बिलोङ्स टु x, y1 y2 बिलोङ्स टु y, देन फर हाम्रो के हुन्छ C1, C2 बिलोङ्स टु F देयर इज। अब हाम्रो के हुन्छ भन्दाखेरिमा एउटा C1 x1 प्लस C2 x2 चाहिँ हाम्रो केमा पर्छ, एक्समा पर्छ, किन भन्दा यो चाहिँ के हो एक्स सब स्पेस हो। देयरफोर एक्स इज अ सब स्पेस अफ VF। यो एउटा
हाम्रो सब स्पेसको डेफिनेसन गयो। अर्को फेरि C1y1 प्लस C2y2 चाहिँ हाम्रो केमा पर्छ, वाइमा पर्छ। देयरफोर वाइ इज अ सब स्पेस अफ बिएफ। यसरी चाहिँ हामीले दुईवटा सब स्पेसको डेफिनेसन एप्लाई गर्छौँ। देयरफोर हाम्रो के हुन्छ, C1x1 प्लस C2x2 प्लस C1y1 प्लस C2y2 चाहिँ हाम्रो केमा पर्छ, x प्लस वाइमा पर्छ। दुईवटालाई एडिसन गऱ्यो भने देयरफोर C1x1 प्लस y1 प्लस C2x2 प्लस y2 चाहिँ हाम्रो केमा पर्छ, x प्लस वाइमा पर्छ। देयरफोर हाम्रो के भयो, x प्लस वाइ इज अ सब स्पेस अफ भेक्टर स्पेस बिएफ भनेर लेख्न सक्छौँ। किन भन्दा एक्स हुँदाखेरिमा एक्स हुन्थ्यो भने यहाँ चाहिँ एक्स प्लस वाइ हुँदा x1 प्लस y1 र x2 प्लस y2 सेटिस्फाइड गऱ्यो भने यो तरिकाले हामीले चाहिँ डाइरेक्ट सब स्पेस हो भनेर प्रुभ गर्न सक्छौँ। हेन्स द सम अफ टु भेक्टर सब स्पेस इज अल्सो, सजिलो हुन्छ यो चाहिँ, स्पेस इज अल्सो सब स्पेस अफ बिएफ लेख्न नि सकिन्छ। बिएफ भनेको भेक्टर स्पेस ओभर द फिल्ड एफ हो। यसरी चाहिँ हामीले प्रुभ गर्न सजिलै सक्छौँ। यस पछाडि अलिकति क्वेसन छ। अलिकति क्वेसन चाहिँ के छ भन्दा लेट यु इज इक्वल टु हाम्रो के छ भन्दाखेरिमा यु इज इक्वल टु अल्फा यु दिएको छ र यसको लागि चाहिँ अल्फाको भ्यालु थाहा छैन, 1 3 -4 चाहिँ हाम्रो के छ, युको भ्यालु छ। र भी इज इक्वल टु बीटा भी दिएको छ र यहाँ चाहिँ बीटा 5 -1 2 दिएको छ। देन हाम्रो के हुन्छ भन्दाखेरिमा यु प्लस भी भनेको चाहिँ हाम्रो के हुन्छ, अल्फा यु प्लस बीटा भी हुन्छ र यो भनेको अल्फा 1 3 -4 प्लस बीटा 5 -1 2। यो चाहिँ हाम्रो यु प्लस बीको भ्यालु आउँछ। वेयर अल्फा एन्ड बीटा आर स्केलर्स। अब यो स्केलर छ भने यु प्लस भी भनेको चाहिँ हाम्रो के हुन्छ, स्प्यान यु प्लस भी हुन्छ। यसरी चाहिँ हामीले यु प्लस बीको भ्यालु डाइरेक्ट लेख्न नि सक्छौँ। यत्तिकै यु प्लस बी लेख्यो भने भयो। यहाँ अल्फा र बीटाको अलग अलग भ्यालु राख्दाखेरिमा यसले के गरिदिन्छ, एउटा R3 चाहिँ जेनेरेट गर्ने भएको र अब यहाँ अल्फा र बीटाको डिफ्रेन्ट भ्यालु राख्दा यहाँ R3 जेनेरेट हुन्छ, जसले गर्दाखेरिमा हामीले यसलाई चाहिँ के भन्छ भन्दाखेरिमा स्प्यान यु प्लस बी भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हामीले पहिलो थ्योरम सजिलै प्रुभ गर्छौँ। यस्तै गरी थ्योरम 2 मा चाहिँ हाम्रो के छ भन्दा द इन्टरसेक्सन अफ टु सब स्पेस इन अ भेक्टर स्पेस इज अल्सो सब स्पेस भनेर प्रुभ गर्नु भनेको छ। लेट एक्स एन्ड वाइ बी द टु भेक्टर सब स्पेस अफ अ भेक्टर स्पेस बी ओभर द फिल्ड एफ देन द सम भने यहाँ इन्टरसेक्सन अफ टु सब स्पेस इज डिफाइन एज एक्स इन्टरसेक्सन वाइ भनेको चाहिँ हाम्रो के हुन्छ, एक्स हुन्छ फर अल एक्स बिलोङ्स टु एक्स एन्ड एक्स बिलोङ्स टु वाइ हो नि भयो। देयरफोर हाम्रो के हुन्छ भन्दाखेरिमा सिन्स एक्स एन्ड वाइ इज अ नन इम्पिटी सबसेट अफ बिएफ देन हाम्रो के हुन्छ, फर 0 बिलोङ्स टु एक्स 0 बिलोङ्स टु वाइ देयर इज 0 बिलोङ्स टु एक्स इन्टरसेक्सन वाइ। देयरफोर एक्स इन्टरसेक्सन वाइ चाहिँ के हो, इज अ नन इम्पिटी सबसेट अफ बिएफ भनेर लेख्न सकिन्छ। अब 0 त बिलोङ गर्ने भयो अल्सो। अब हाम्रो के हुन्छ भन्दाखेरिमा लेट x1, x2 बिलोङ्स टु एक्स एन्ड अर्को नि मान्न सक्छौँ हामीले x1, नत्र ठिक छ x1, x2 नै मानौँ, x1, x2 बिलोङ्स टु वाइ। देन फर हाम्रो के हुन्छ भन्दाखेरिमा एनी स्केलर C1, C2 बिलोङ्स टु एफ देयर इज। अब इन्टरसेक्सनको लागि त हामीले दुइटैमा सेम एलिमेन्ट लिनु पऱ्यो। डिफ्रेन्ट एलिमेन्ट लिग्यो भने त त्यो सेटिस्फाइड हुँदैन, त्यही भएर सेम एलिमेन्ट लिएको x1, y1 लेख्यौँ सजिलो हुन्छ। x1, y1 x2, y2 लेख्न सकिन्छ। देन हाम्रो के हुन्छ भन्दाखेरिमा C1 x1 प्लस C2 y1 बिलोङ्स टु एक्स देयरफोर एक्स इज अ सब स्पेस अफ बिएफ लेख्न सकिन्छ। अनि C1 x1 प्लस C2 y1 बिलोङ्स टु वाइ हुन्छ। यहाँ पर वाइ इज अ सब स्पेस अफ
भिएफ लेख्न सकिन्छ। देयरफोर हाम्रो के हुन्छ भन्दाखेरिमा C1 X1 प्लस C2 Y1 बिलोङ्स टु के हुन्छ X इन्टरसेक्सन Y। देयरफोर X इन्टरसेक्सन Y इज अ सबस्पेस अफ भिएफ लेख्न सकिन्छ। हेन्स द इन्टरसेक्सन अफ सेम तरिकाले नै गरेको INTER SCCTION इन्टरसेक्सन अफ टु सबस्पेस इज अल्सो अ सबस्पेस भनेर लेख्न सकिन्छ। यसरी चाहिँ हामीले इजिली प्रुभ गर्न सक्छौँ। अब यस पछाडि अलिकति क्वेसन गाँसेको रहेछ। यसमा चाहिँ लेट यु बी द सेट अफ अल भेक्टर्स यु इजिकल टु हाम्रो के छ भन्दाखेरिमा X1, X2, X3 रहेछ इन R3 दिएको छ। यो भनेको एउटा R3 मा दिएको छ र यहाँ चाहिँ के छ भन्दाखेरिमा X1 प्लस 3X2 माइनस 4X3 इजिकल टु 0 यो एउटा प्लेन दिएको छ। यो 3 डाइमेन्सनल एउटा प्लेन दिएको छ। अनि V इजिकल टु के छ X1, X2, X3 इन R3। यहाँ चाहिँ के छ 2X1 प्लस 3X3 इजिकल टु 0 यो पनि प्लेन छ। सिन्स U एन्ड V आर टु प्लेन्स डिफाइन्ड इन R3 स्पेस देन हाम्रो के हुन्छ U इन्टरसेक्सन V भनेको चाहिँ डाइरेक्ट लेख्न पनि सकिन्छ। U इन्टरसेक्सन V भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा X1 प्लस 3X2 माइनस 4X3 इन्टरसेक्सन इजिकल टु 0 इन्टरसेक्सन हाम्रो के हुन्छ 2X1 प्लस 3X3 इजिकल टु 0 विच इज अ देयरफोर U इन्टरसेक्सन V इज अ स्ट्रेट लाइन भनेर लेख्न सक्छौँ। किन भन्दा दुईटा प्लेनको इन्टरसेक्सनबाट जहिले पनि हाम्रो के हुन्छ एउटा लाइन नै पासेस गरेर जान्छ। यसरी चाहिँ हामीले बुझ्न पनि सक्छौँ। यो दुईटा प्लेन यदि इन्टरसेक्ट गरेको छ भने यसमा चाहिँ हाम्रो के हुन्छ यो चाहिँ एउटा लाइन हुन्छ। R3 को लागि चाहिँ लाइन स्ट्रेट लाइन पास गर्छ भनेर लेख्न सक्छौँ। अब यो स्ट्रेट लाइनको फर्मुला X माइनस X1 बाई L इजिकल टु Y माइनस Y1 बाई M इजिकल टु Z माइनस Z1 बाई N यस्तो फर्मेटमा हामीले फर्स्ट इयरमा 3D जियोमेट्रीमा पढेका छौँ। त्यहाँबाट बुझ्न सकिन्छ। नत्र यो बेसिक्स नै भयो। दुईटालाई प्लेन चाहिँ R3 मा के गरेको छ भन्दा इन्टरसेक्ट गरेको छ भने त्यति बेला चाहिँ लाइन बन्छ भन्ने जान्नु पर्यो। अब म यसमा रिमेनिङ टपिक लेख्छु, यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, अब हाम्रो टपिक रहेको छ इमेज इन्भर्स इमेज अफ सबसेट भन्ने हो। अब सबसेट भनेको चाहिँ हाम्रो के हो भन्दा यो कुनै सेट छ अथवा सेट लेखिनु भयो, यसलाई भेक्टर स्पेस लेखिनु भयो, यसको कुनै पोर्सनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा यसलाई हामीले सबसेट भन्छौँ। अथवा यो भेक्टर स्पेस हो भने यसलाई चाहिँ हामीले कुनै पोर्सनलाई चाहिँ हामीले भेक्टर सब स्पेस पनि भन्न सक्छौँ। लेट F X टु Y बी अ म्यापिङ। अब यो चाहिँ के छ भन्दाखेरिमा X देखि F X टु Y इज अ म्यापिङ। यो एउटा लिनियर ट्रान्सफर्मेसन दिएको छ। जस्तै यहाँ X को सेट छ, यहाँ Y को सेट छ भने यहाँ चाहिँ हामीले के गर्छौँ भन्दा X देखि Y सम्म चाहिँ म्यापिङ गरेका छौँ, फङ्सन डिफाइन गरेका छौँ भनेको फ्रम सेट X टु एनदर सेट Y अनि यो बी सबसेट अफ X। यो U चाहिँ हाम्रो के छ भन्दाखेरिमा कुनै सबसेट रिजन छ। देन द इमेज अफ सबसेट U इज डिनोटेड बाई F अफ U। अब यसको इमेजलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा F अफ U भनेर भन्छौँ। एन्ड डिफाइन एज FU भनेको F अफ X हो फर अल X बिलोङ्स टु U। यो U मा पर्ने X को भ्यालुहरू जति पनि U मा पर्छन् यसको लागि हाम्रो F अफ U डिफाइन हुन्छ। र यहाँ चाहिँ F अफ U भनेको चाहिँ के हो भन्दाखेरिमा F अफ X हो र X बिलोङ्स टु के हुन्छ भन्दाखेरिमा U। यो U मा पर्ने X को जति इमेजलाई चाहिँ हामीले के भन्छौँ इमेज अफ सबसेट भनेर भन्न सक्छौँ। ओभरअल के बुझ्नु पर्यो भन्दा एउटा कुनै सेट छ र सेटको सबसेट छ। सबसेट X र Y छ भने यो X र Y को लागि हामीले कुनै फङ्सन अथवा म्यापिङ डिफाइन गर्छौँ र म्यापिङ डिफाइन गरेर X को चाहिँ के छ भन्दाखेरिमा अलिकति रिजन लेख्छौँ अथवा सबसेट लिन्छौँ जुन चाहिँ U हो र U को चाहिँ हामीले इमेजलाई चाहिँ के भन्छौँ इमेज अफ सबसेट भनेर भन्न सक्छौँ। यसरी चाहिँ हामीले इमेज अफ सबसेटलाई बुझ्न सक्छौँ। यो एक्जाममा सोध्दैन तर जस नलेजको लागि चाहिँ जान्नुपर्ने हुन्छ। इन्भर्स इमेज अफ सबसेट लेट F X टु Y बी अ म्यापिङ। यो कुनै म्यापिङ छ अरे फ्रम X टु Y एन्ड V बी द सबसेट अफ Y। अब यहाँ चाहिँ के छ भन्दाखेरिमा यो कुनै X छ र यो Y छ। यहाँ हामीले कुनै फङ्सन डिफाइन गरेका छौँ यसरी
यो एफ डिफाइन गरेका छौँ र भी चाहिँ हाम्रो के छ भन्दाखेरिमा यो भी हो अरे यो भी चाहिँ हाम्रो के छ सबसेट अफ वाइ छ अरे देन द इन्भर्स इमेज अफ भी अब यसको पनि इन्भर्स इमेज भनेको चाहिँ यतापट्टि आउनु पर्यो यसको इन्भर्स इमेज अफ भी इज डिनोटेड बाई एफ इन्भर्स भी यहाँ चाहिँ कुनै एफ इन्भर्स भी को सेट छ is defined as the set of all point in X that are mapped by F into V भनेको छ यो चाहिँ के हो भन्दा सेट अफ अल पोइन्ट्स अफ X का सेट हुन् X को पोइन्टको सेट हो जुन चाहिँ के छ V सँग म्याप्ड भएको छ यसरी चाहिँ बुझ्न सक्छौँ यसरी बुझियो भने सजिलै बुझिन्छ अथवा F इन्भर्स V भनेको X हो जुन चाहिँ के हो भन्दा FX चाहिँ V सँग म्याप्ड भएको X लाई चाहिँ हामीले के भन्छौँ इन्भर्स इमेज अफ सबसेट भनेर भन्न सक्छौँ यो बुझ्न सकिन्छ सजिलै नत्र यसरी म्यापिङ डायग्रामबाट बुझ्न पनि सकिन्छ लिनियर ट्रान्सफर्मेसन let x and y be the two vector subspace then the mapping t x to y अब हामीले कुनै ट्रान्सफर्मेसन एप्लाई गरेको छौँ x to y is said to be linear लिनियर चाहिँ कति बेला भनिन्छ भन्दा अल्फा u प्लस बीटा v चाहिँ के हुनु पर्यो यो चाहिँ लिनियर ट्रान्सफर्मेसनको डेफिनेसन हो प्रिभियस च्याप्टरमै पढिसकेका छौँ अब यिनीमा रिलेटेड एक दुईटा थ्योरम टाइपको न्युमेरिकल छ जस्तै प्रब्लम यहाँ क्वेसन यहाँ दिएको छ क्वेसन इफ एफ इज अ लिनियर ट्रान्सफर्मेसन फ्रम अ भेक्टर स्पेस एक्स टु एनदर भेक्टर स्पेस वाइ भनेको छ एक्सदेखि वाइमा चाहिँ हाम्रो लिनियर ट्रान्सफर्मेसन छ गरे सोल्युसन लेखेँ हेयर एफ चाहिँ हाम्रो के छ एक्स टु वाइ इज अ गिभन लिनियर ट्रान्सफर्मेसन भनेर लेख्न सक्छौँ अब फर एनी सबसेट सबस्पेस भी इन एक्स भनेको छ यु हो यहाँ यु भी होइन यु चाहिँ के छ भन्दाखेरिमा फर एनी यु सबसेट अफ एक्स देन एफ यु बी इमेज सबसेट इन वाइ भनेर भनिएको छ यो चाहिँ हाम्रो के छ फर एनी यु बिलोङ्स टु एक्स देन इन वाइ भनेर मान्न सक्छौँ अथवा यहाँ चाहिँ हाम्रो के हो भन्न खोजेको चाहिँ के हो भन्दाखेरिमा लेट यु बी द सबसेट अफ एक्स देन इमेज अफ यु आर एफ अफ यु भनेर लेख्न सकिन्छ एफ अफ यु चाहिँ यसको इमेज हुन्छ अब यो एफ अफ यु चाहिँ के हो भन्दाखेरिमा सबसेट अफ वाइ हो भनेर प्रुभ गर्न छ वी हेभ टु प्रुभ के छ जसरी गरे नि हुन्छ प्रुफ चाहिँ एउटै मेथडबाट गर्नुपर्छ भन्ने छैन लजिकल हुन्छ यो एफ अफ यु इज सबसेट अफ सबस्पेस अफ वाइ भनेर लेख्न सकिन्छ सिन्स एक्स इज अ सबस्पेस देन फर 0 बिलोङ्स टु यु देयर इज f0 is equal to 0 belongs to y हुन्छ therefore f of u is अथवा यहाँ f of u लेख्न सकिन्छ f of u is a subspace भनेर लेख्न पनि सकिन्छ f of u is a non-empty subset of y भनेर लेख्न सकिन्छ यो चाहिँ सिधै लेखे नि भयो यो के छ भन्दा 0 यसमा बिलोङ गरेपछि हाम्रो के हुन्छ यो चाहिँ सबसेट हो भनेर लेख्न सकिन्छ लेट अब हामीले के गर्छौँ भन्दाखेरिमा यसमा x1 x2 माने पनि भयो x1 x2 बिलोङ्स टु u एन्ड c1 c2 बिलोङ्स टु f देन के हुन्छ c1 x1 प्लस c2 x2 बिलोङ्स टु हाम्रो u हुन्छ देयरफोर u इज अ सबसेट अफ x भनेर लेख्न सक्छौँ अब x को सबसेट हो भने यो त अटोमेटिकली पर्यो अब u पर्छ भने f अफ u चाहिँ के हुन्छ f c1 x1 प्लस c2 x2 भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यो पनि f अफ u मा पर्छ अथवा यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरिमा c1 f अफ x1 प्लस c2 f अफ x2 therefore f is a linear transformation यो चाहिँ हाम्रो के भयो एफ चाहिँ यो प्रपर्टी सेटिस्फाइड गर्यो भने लिनियर ट्रान्सफर्मेसन भयो देयरफोर हाम्रो के हुन्छ एफ अफ यु इज अ सबसेट अफ वाइ भनेर लेख्न सजिलै
सक्छौँ। यसमा लिनियर प्रुभ गर्न खोजिएको होला, तर हामीले डाइरेक्ट यो एफ अफ यु इज अ सबसेट अफ वाइ भनेर लेख्न नि सक्छौँ। यसरी चाहिँ प्रुभ हुन्छ। खास मैले गराउनु खोजेको यो प्रुभ चाहिँ होइन, अर्को प्रुभ हो। जस्तै यो अर्को न्युमेरिकललाई यो मेन फोकस गर्न लागेको, यो पनि नोट डाउन गर्न सक्नुहुन्छ। यो मेटाइदिन्छु। अलिकति यो बोरिङ च्याप्टर छ ल्याङ्ग्वेजसितको त, त्यही भएर अलिकति ध्यान दिनु होला। जस्तै लेट एफ बी द लिनियर ट्रान्सफर्मेसन फ्रम, यहाँ क्वेसन छ युबाट क्वेसन चाहिँ अर्को हेयर एफ हाम्रो के छ भन्दाखेरिमा R4बाट R3मा चाहिँ बी अ लिनियर ट्रान्सफर्मेसन भनेर भनिएको छ। यो गिभनमै छ। कसरी भन्दा एफ x1, x2, x3, x4 इज इक्वल टु कति हुँदो रहेछ 3x1 2x2 माइनस x1, x4। यो चाहिँ हाम्रो 1 दिएको छ। एन्ड W इज इक्वल टु हाम्रो के छ स्प्यान U, V दिएको छ। अब हामीलाई एफ अफ डब्लु निकाल्न सकिएको छ। देयरफोर हाम्रो के छ भन्दाखेरिमा एफ अफ डब्लु भनेको चाहिँ हाम्रो के हुन्छ एफ अफ स्प्यान U, V। अब यो भनेको स्प्यानलाई बाहिर लेख्यो भने के हुन्छ एफ अफ U, V। यो भनेको के हुन्छ स्प्यान एफ अफ U, एफ अफ V हुने भयो। र एफ अफ U भनेको के हुन्छ स्प्यान एफ अफ U भनेको चाहिँ हाम्रो कति दिएको छ 1 2 3 0। अनि एफ अफ V भनेको 0 2 3 4 दिएको छ। अब यसलाई फ्रम 1 बाट गर्न सकिन्छ। एफ अफ W भनेको चाहिँ हाम्रो के हुन्छ स्प्यान। अब यहाँ चाहिँ हाम्रो x1 को ठाउँमा चाहिँ कति छ 1 छ भनेपछि 3 हुने भयो। अनि 2x2 भनेको 4 हुने भयो, -1 भनेको 3 हुने भयो। अनि x4 भनेको 0, अब फेरि यसमा x1 को भ्यालु चाहिँ हाम्रो कति छ 0 हुने भयो। 2 2 जा 4 अनि 4 यो चाहिँ हाम्रो 1 बाट आयो। इज इक्वल टु हाम्रो के हुन्छ एफ अफ डब्लु भनेको चाहिँ कति हुन्छ स्प्यान। अब यहाँबाट यतिकै लेखिनु भयो 3 हटाइदियो भने 1 1 0, 0 1 1। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा देयरफोर विच इज रिक्वायर्ड एफ अफ डब्लु भनेर लेख्न सकिन्छ। यहाँ चाहिँ हाम्रो क्वेसन छ, यसको करस्पोन्डिङ हामीले यसरी सोल्युसन गर्न चाहिँ सक्छौँ। डराउनु चाहिँ पर्दैन। यस्तो गर्दा के छ भन्दाखेरि लेट एफ बी अ लिनियर ट्रान्सफर्मेसन भन्दा यहाँबाट गिभन लेख्न सकिन्छ, नत्र यत्तिकै डाइरेक्ट लेखे पनि सजिलै सकिन्छ। ओके स्टुडेन्ट्स, नेक्स्ट क्वेसनतर्फ लागौँ। यहाँ चाहिँ के छ भन्दा सो द्याट द कर्नल अफ अ लिनियर म्यापिङ इज अ सब स्पेस इन द डोमेन अफ म्यापिङ। अब के छ भन्दाखेरिमा कुनै पनि म्यापिङको चाहिँ डोमेनमा चाहिँ के छ भन्दा यो एक्स छ भने हामीले चाहिँ यसमा चाहिँ के गर्छ भन्दा कर्नल अफ टी भनेर डिफाइन गर्छौँ, जसको भ्यालु चाहिँ के हुन्छ भन्दा टी अफ एक्स हुन्छ। यो भनेको 0 हुन्छ। यो चाहिँ के छ भन्दाखेरिमा 0 सँग म्यापिङ भएकोलाई चाहिँ हामीले कर्नल भनेर भन्छौँ, जसमा एक्सको सेट जुन चाहिँ हाम्रो टी अफ एक्स चाहिँ के हुनु पर्यो भन्दा 0 छ भने यसलाई चाहिँ हामीले कर्नल भन्छौँ। यो चाहिँ कर्नल अफ एक्स चाहिँ हाम्रो के छ भन्दाखेरिमा डोमेन जुन डोमेन छ हाम्रो एक्स त्यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा सब स्पेस हुन्छ भनेर प्रुभ गर्न भनिएको छ। र यहाँ चाहिँ अर्को क्वेसन पनि दिएको छ। पहिला डेफिनेसन हेरौँ। द कर्नल अर नल स्पेस अफ टी इज डिनोटेड बाई कर टी एन्ड डिफाइन एट द सेट अफ भेक्टर इन एक्स। यो चाहिँ भेक्टर सेट एक्सको चाहिँ सेट हो जुन चाहिँ म्याप गरिरहेको हुन्छ y इज इक्वल टु 0 सँग। जस्तै यो एक्स भयो, यो y भयो, यसलाई हामीले जहिले पनि डोमेन भन्छौँ। यसलाई रेन्ज अथवा उस भन्छौँ कोडोमेन भनेर भन्न सक्छौँ। अब यहाँ चाहिँ के छ भन्दाखेरिमा यो 0 चाहिँ y मा पर्छ भने यो एक्सको सेटहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा यहाँ जति पनि सेट छन् यिनीहरूलाई चाहिँ यसलाई चाहिँ हामीले टी अफ एक्स भन्छौँ कर्नललाई। र यो भनेको चाहिँ के हो भन्दाखेरिमा 0 यो जुन सेट एक्सको सेट छ त्यो चाहिँ हाम्रो के छ भन्दाखेरिमा y को भ्यालु 0 हुँदाखेरिमा म्यापिङ गरेको छ, त्यसलाई चाहिँ हामीले कर्नल भन्छौँ। र हामीले कर्नल अफ एक्स चाहिँ हाम्रो कर्नल अफ टी अथवा कर्नल अफ एक्स यसलाई टीले डिफाइन गरिरहेको छ नि यो ट्रान्सफर्मेसनलाई। कर्नल अफ टी चाहिँ हाम्रो के हुन्छ भन्दा एक्सको डोमेनको चाहिँ सब स्पेस हुन्छ भनेर भन्न सकिन्छ। यहाँ हेऱ्यो नि यो x1 x2 x3 x4 पनि यहाँ अझै पनि पर्छ, x5 x6 पनि पर्छ जुन एक्समा पर्छ। तर यो x1 x2 x3 x4 चाहिँ टी अफ एक्समा पर्छ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरिमा यो एक्सको चाहिँ सब स्पेस हो भनेर प्रुभ गर्न भनिएको छ।
क्वेसन अलिकति लजिकल छ, बुझ्न सकिन्छ। द कर्नल अफ null space of T is denoted by ker T and defined as the set of vectors of x in which mapped with 0 भनिएको छ, बुझिन्छ होला यहाँसम्म। देन हाम्रो के हुन्छ भन्दाखेरिमा लेट हाम्रो के छ टी एक्स टु वाइ बी अ हाम्रो लिनियर म्यापिङ। देन हाम्रो के छ भन्दाखेरिमा कर्नल अफ टी भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा एक्स हुन्छ, जुन चाहिँ एक्स चाहिँ हाम्रो एक्समा पर्छ, सच द्याट टी अफ एक्स भनेको चाहिँ 0, यसको इमेज चाहिँ 0 हुनु पर्यो। सिन्स 0 बिलोङ्स टु एक्स, देन हाम्रो के हुन्छ भन्दाखेरिमा टी अफ 0 भनेको चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ, जुन चाहिँ हाम्रो केमा पर्छ भन्दाखेरिमा टी अफ एक्समा पर्छ। हेन्स टी अफ एक्स इज अ नन इम्प्टी सबसेट अफ एक्स भनेर लेख्न सक्छ। अल्सो लेट हाम्रो के हुन्छ भन्दाखेरिमा x1 कमा x2 बिलोङ्स टु एक्स, देन हाम्रो के हुन्छ भन्दा x कमा y बिलोङ्स टु एक्स लेख्न सक्छौँ। देन हाम्रो के हुन्छ भन्दाखेरिमा बाई डेफिनेसन अफ कर्नल हाम्रो के हुन्छ भन्दाखेरिमा टी अफ एक्स भनेको चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ, टी अफ वाइ भनेको पनि 0 हुन्छ। देयरफोर हाम्रो टी अफ एक्स इज इक्वल टु 0 हुन्छ, देयरफोर टी अफ वाइ इज इक्वल टु 0 बिकज टी इज अ म्यापिङ बिकज अथवा कर टी इज इक्वल टु 0 लेख्न सकिन्छ। यहाँ पनि कर टी इज इक्वल टु 0, कर्नल भनेको छ 0, किन भन्दा यो भनेको के हो भन्दाखेरिमा 0सँग म्याप गरिरहेको छ भन्ने हो। देन फर हाम्रो के हुन्छ भन्दा C1 कमा C2 बिलोङ्स टु एफ, देयर इज हाम्रो के हुन्छ टी C1 एक्स प्लस C2 वाइ इज इक्वल टु के हुन्छ C1 टी अफ एक्स प्लस C2 टी अफ वाइ। यहाँबाट गऱ्यो भने C1 इन्टु 0 प्लस C2 इन्टु 0, यहाँबाट गऱ्यो भने 0। देयरफोर टी C1 एक्स प्लस C2 वाइ भनेको चाहिँ के हुन्छ 0 हुन्छ। देयरफोर हाम्रो टी इज लिनियर म्यापिङ भनेर लेख्न सक्छौँ अथवा सजिलै प्रुफ गर्न सक्छौँ। यसरी चाहिँ हाम्रो यो प्रुफ हुन्छ। अब यहाँ हाम्रो क्वेसन चाहिँ अर्को छ, लेट टी भन्दै दिएको छ, यसलाई म अलिकति मेटाउँछु। जस्तै यो पोर्सन मलाई चाहिँदैन, लेट टी के छ भन्दा लेट टी हाम्रो R3 टु RB अ लिनियर म्यापिङ फ्रम हाम्रो डिफाइन्ड बाई हाम्रो के छ भन्दाखेरिमा टी अफ एक्स इज इक्वल टु 3x1 माइनस 2x2 छ। देयरफोर फर कर्नल अफ एक्स इज इक्वल टु x1 कमा x2 हाम्रो के हुन्छ टी अफ एक्स इज इक्वल टु 0। देयरफोर हाम्रो के हुन्छ 3x1 माइनस 2x2 इज इक्वल टु 0। अब यहाँ हाम्रो सेट गराउन सक्छौँ, सेट गरायो भने हाम्रो के हुन्छ x1 x2 गऱ्यो भने जस्तै x1 को ठाउँमा 0 राख्यो भने x2 को ठाउँमा 0, x1 को ठाउँमा 1 राख्यो भने x2 को ठाउँमा कति हुन्छ हाम्रो यहाँबाट राख्न सकिन्छ x2 इज इक्वल टु 3/2 x1 राख्न सकिन्छ। जस्तै यहाँ 2 राख्यो भने हाम्रो कति हुन्छ 3 हुन्छ, 4 राख्यो भने 6 हुन्छ, 6 राख्यो भने हाम्रो कति हुन्छ 9 हुन्छ। यसरी चाहिँ बढ्दै जान्छ। अब हाम्रो के छ भन्दाखेरिमा यहाँबाट देयरफोर हाम्रो x2 इज इक्वल टु 3/2 x1 भनेर लेख्न सकिन्छ। अर्को हामीलाई के छ भन्दा ड्र द स्केच अफ भनेर लेखिएको छ, स्केच अफ कर टी भनेर सोधिएको छ। अब कर्नल अफ टी को चाहिँ स्केच बनाउनु भनेको छ x1 यो x2 गऱ्यो भने हाम्रो x1 को भ्यालु 0,0 अनि हाम्रो कति छ 2 हुँदाखेरिमा 3 छ, यो हुँदाखेरिमा यता छ, यहाँबाट यता यसरी चाहिँ हाम्रो के हुन्छ भन्दा नेगेटिभतिर नि सेम तरिकाले बढ्छ। यसलाई चाहिँ हामीले कर टी को फिगर भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हामीले सजिलै प्रुफ गर्न सक्छौँ। ओके स्टुडेन्ट्स, मैले यहाँ थप 2वटा क्वेसन लिएको छु जुन चाहिँ हाम्रो यो लेक्चरको लागि सम्भवतः अन्तिम क्वेसन होला। अब यहाँ चाहिँ के छ भन्दा आइडेन्टिफाई वेयर दे आर द भेक्टर्स। हाम्रो के छ भन्दा पहिला मैले फर्स्ट क्वेसनले गरेँ, सोल्युसन लेखेँ भने हेयर बी इज इक्वल टु कति छ भन्दाखेरिमा 1
2016 को ट्रान्सपोज छ एन्ड ए इज इक्वल टु हाम्रो कति छ भन्दाखेरिमा 3 - 4 6 1 2 5 छ। यति छ भने देयरफोर लेट ax इज इक्वल टु b बी द म्याट्रिक्स इक्वेसन। देन हाम्रो के हुन्छ भन्दाखेरिमा अब हामीलाई यहाँ x को भ्यालु निस्क्यो भने यहाँ हाम्रो के हुन्छ भन्दाखेरिमा b पर्छ कि पर्दैन भनेर सोधेको। देन द एगुमेन्टेड म्याट्रिक्स इज इक्वेसन इज, यसलाई सिम्पल तरिकाले नै गरौँ। हाम्रो के हुन्छ भन्दाखेरिमा 3 - 4 6 1 2 5 यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा सिस्टम अफ लिनियर इक्वेसनको तरिकाले गर्छौँ र यसलाई गर्दा यसलाई अब सिधै रो अपरेसन एप्लाई गर्यो भने r2 टेन्स टु r2 - 2r1 r3 टेन्स टु 3r3 - 2r1। हामीले यो दुईटालाई 0 गराउन ट्राई गर्ने हो र यहाँबाट गऱ्यो भने कति हुन्छ 3 - 4 1 सेम हुन्छ र यहाँबाट 6 र 2 लाई 0 गराउँदा यो 0 हुन्छ, यो पनि 0 हुन्छ। कति हुन्छ 1 + 9 हुने भयो। यहाँ 20 - 2 भनेको 18 हुने भयो। यहाँबाट गर्दाखेरिमा 5 त्यहाँ 15 प्लस 4 दुना 8 कति हुन्छ 23 हुने भयो। 16 त्यहाँ 48 - 2 46 हुने भयो र यहाँबाट गऱ्यो भने हाम्रो के हुन्छ r2 टेन्स टु r2/3 9 r3 टेन्स टु r3/23 गऱ्यो भने यहाँ हाम्रो के हुन्छ 3 - 4 1 0 1 0 1 2 2 हुने भयो र यहाँबाट r2 3 टेन्स टु r3 - r2 गर्न सकिन्छ र यहाँबाट गऱ्यो भने 3 - 4 0 1 1 2 0 0 0 हुने भयो र यहाँबाट r1 टेन्स टु 4 r1 + 4 r2 गर्न सकिन्छ डिभाइडेड बाई 3 नत्र यतिकै गऱ्यो भने कति हुन्छ 3 0 4 दुना 8 1 9 0 1 0 0 0 0 र यहाँबाट r1 टेन्स टु r1/3 गर्न सकिन्छ। देयरफोर हाम्रो कति हुन्छ 1 0 1 0 0 1 0 0 3 यहाँ 2 हो 3 2 0। देयरफोर x इज इक्वल टु हाम्रो कति हुन्छ 3 र 2 को ट्रान्सपोज हुँदो रहेछ। हेन्स b भेक्टर lies in the column space of given matrix A लेख्न सकिन्छ। यसरी चाहिँ हामीले सजिलै सल्भ गर्न सक्छौँ। यहाँ b यो कुनै भेक्टर छ र त्यो म्याट्रिक्स दिएको छ नि, यो भेक्टर चाहिँ त्यो म्याट्रिक्सको कोलम स्पेसमा पर्छ पर्दैन कति बेला थाहा हुन्छ। ax इज इक्वल टु b को लागि कुनै सोलुसन आयो भने पर्छ भनेर डाइरेक्ट लेख्न नि सक्छौँ। यहाँ सोलुसन आएको छ सजिलै सक्छौँ। फाइन्ड द कोलम स्पेस अफ म्याट्रिक्स भनेको चाहिँ क्वेसन यहाँ छ, मैले यसलाई नि यतिकै लेखिदिन्छु। कोलम स्पेस अफ म्याट्रिक्स भनेको चाहिँ COL अफ A भनेर जनाइन्छ र यो चाहिँ एउटा स्पेस हो। यो स्पेस चाहिँ कति हुन्छ भन्दा 3 0 6 भेक्टर स्पेस जस्तो 5 0 10 11 2 22 यसरी चाहिँ हामीले कोलम स्पेस सजिलै लेख्न सकिन्छ। 5 1 10 एन्ड 8 5 20 यो चाहिँ हाम्रो डाइरेक्ट एक लाइनमा एन्सर आउँछ। एक्जाममा चाहिँ हामीलाई क्वेसन कम्बाइन गरेर दिन्छ, एउटै क्वेसन नदिने हुँदाखेरिमा कहिलेकाहीँ सोध्न सक्छ। यसरी चाहिँ हाम्रो यो भेक्टर स्पेसको सब स्पेसको लेक्चर फर्स्ट पार्ट यहीँ सिद्धिन्छ। नेक्स्ट पार्ट चाहिँ हामीले छिटै लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि हवस् त, धन्यवाद, नमस्कार।